भन्दा चाहिँ के हुन्छ दुखेर जान आएको मिलाउनु भने चुलाहरू मिलाउनु ल्याउन आउँछु मान्छे जोत्नु भन्दा त कोही जान्दैन सोझो सिधा पायो भन्दा जस सबैले जोत्ने अनि अरू सिङसिङ डाँडा लाउने त्यो ठिकै होला हौ अनि अरू के हावामा नजोत है लु के थाहा छ ल भन त जो सोझो उसलाई घोच्यो अरू भन्नु केही छ कि सकियो मेन सक्छ किन अनि किन निउँ खोज्दै गरेको त के भन्यौ तिमी थर्काकै जस्तो लाग्यो म त कहाँदेखि के को भूत चढी निक्लो निउँ खोज्नु भन्दा यो आइमाईहरूलाई चाहिँ कसले बनाएको क्या यस्तो जात है यो आइमाई भन्ने जात चाहिँ कसले बनाएको कि निउँ खोज्नु र बटारिनहरूलाई केही जान्दैन निउँ खोज्नु र बटारिनलाई केही पनि जान्दैन त हौ को होला ल भन थाहा छ भने शङ्काको भरमा चल्छ यो आइमाईहरूले शङ्का गर्नु चाहिँ खुब जान्दो रहेछ दामी झाँक्रीकोतिर धामी झाँक्रीकोतिर धामी झाँक्रीहरूलाई देखाऊ तिमीले के को भूत चढिरहेछ पेन पनि किन झर्दैछौ तल्लोपट्टि कलामा भनेछ धामी जैसीलाई देखाऊ जाऊ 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 धामी जैसीलाई देखाऊ जाऊ न जाऊ ए मेरो बुढी अब फेरि यहाँ बनाउनु परेछ फेरि कुन दिन फेरि काटेर के हो कसले नयाँ दिएको ए नयाँ बनाइन्छ त यो त नाम पाउनु थालेछ हौ केही पनि होइन के हो ल के हो के चाहिँ हो ल हावामा शङ्का गर्छ अरूलाई यो हावामा अनेक भन छ अरे भनेको हो अरे भनेको अरेको कुरामा ले 48 यो आइमाहरू यस्तै हो नि यस्तै हो नि के चाहिँ हो ल के हो के चाहिँ हो सिधा भेट्यो भने जोत्दै रहेछौ धन्यवाद त्यसो के काम गर्नु पर्यो बुढी अब के गर्नु फकाउनु पनि आउँदैन आफू गर्नु थालो
के भयो फेरि बोल्दैन त पत्थरको मृत्यु भएको मान्छेहरू के रहन्छ भाइ किन चुप्पो लागि बस्दै गरेको किन चुप्पो लागि बस्दै गरेको त्यो ल त्यसो भने माथि आउनु भयो मैले 2 ग्लास 3 ग्लास चाहिँ खाएँ मजाले यस्तो खाना खाने र मन्टर गर्दाखेरि यो चलाउँछ यो तुलसी गरेको त्यो उनीहरूको बुद्धको त्यो तुलसीको त्यो छाला हो के को थाला सिमीको त्यो मोमो पकाउँदा त्यो छिलेको छाला हो ए कान जस्तो लागेर छाल टोक्नु सकिन्छ आएको छैन नि यो पनि धेरै बिग्रेको परेर नि यो बिग्रेको यो हुन्छ त्यसमा यो बिगाले यो तार दिएको गऱ्यो होला त्यसले भोल्टेज लाइनबाट चाहिँ हुन्छ तर ढिलो हुन्छ यहाँबाट चाहिँ भयो के हो यो उसले फुलेको साइबुङले फुलेको अन्डा हुन्छ हो होइन हो होइन साइबुङ साइबुङले फुलेको अन्डा भन्दैछ मैले सुनेको दाजुले धेर भएछ भात तर के एकछिन हिजो सट्टोसम्म खानु हुँदैन नि भाउजू खानु नि भाउजू मासु खानु नि छोकुले दिँदैछ म छोटो चाहिँ सिस्नो चाहिँ म पनि अलिकति छेरी दिनु भन्नुहुन्छ के खेल्नुहुन्छ खाना है खाना खाना पल्लो घरमा खाएको के को मासु पल्लो घरमा चाहिँ के को दुध चाहिँ हड्डी लगाएको भइसक्यो नि यहाँ भैँसीको भैँसीको दुध ब्याएको छ अनि मासु नखाने नखाने बलियो छ हुँदै खाजा पिरो छैन अलिअलि मात्रै छ भेटेछ ढुइरो त खाएको जस्तै हुँदैन नि खाजा पिरो त छैन त देखाइ भात खाना भात पनि थपिदिनु नि दिवासीलाई भन्दा
होला